सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवस सप्ताहव्यापी रूपमा मनाउनका लागि प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्षमा 51 सदस्यीय मूल आयोजक समिति बनाइएको छ। अन्तर्राष्ट्रिय युवा दिवस 2021 मनाउने सन्दर्भमा बागमती प्रदेश युवा परिषदको कार्यालयले योजना बनाएको छ। प्रदेश युवा परिषद बागमती प्रदेशले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सप्ताहव्यापी कार्यक्रम गर्ने भएको हो। प्रदेश युवा परिषद कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरी प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाईले सप्ताहव्यापी कार्यक्रमको जानकारी दिनुभएको हो। विश्वका विभिन्न मुलुकमा सन् 2000 देखि युवा दिवस मनाउन थालिएको भए पनि नेपालमा सन् 2004 देखि यसको सुरुवात भएको हो। नेपालमा सन् 2004 मा युवा संस्थाहरूको पहलमा पहिलो पटक अन्तर्राष्ट्रिय युवा दिवस मनाएको थियो। हाल आएर देशका विभिन्न ठाउँ तथा यस बागमती प्रदेशभित्रका जिल्लाहरूमा विभिन्न कार्यक्रम आयोजना गरी युवा दिवस मनाउन थालिएको छ। सरकारी तथा गैर सरकारी संस्थाहरूबाट समेत यस दिवस मनाउन थालिएको छ। जसरी यस दिवसले व्यापकता पाउन थाल्यो, त्यसै गरी यस युवा सम्बन्धी नीति तथा कार्यक्रमहरूमा सरकारले पनि ध्यान दिन थालेको देखिन्छ। जस अनुसार बागमती प्रदेश सरकारले पनि यस युवा सम्बन्धी कार्यक्रम सञ्चालनको लागि छुट्टै कार्यालय स्थापना गरी आफ्ना युवा सम्बन्धी नीति तथा कार्यक्रमहरूको कार्यान्वयनका लागि पहल गरिसकेको छ। विगतका वर्षहरू जस्तै यस वर्ष पनि संयुक्त राष्ट्र संघले खाद्य प्रणालीमा रूपान्तरण मानव र भूमण्डलीय स्वस्थताका लागि युवा नवप्रवर्धन भन्ने नाराका साथ मनाउने निर्णय गरेको छ। यस नारालाई सार्थक रूप दिनको लागि नेपाली युवाको क्षेत्रमा धेरै कार्य गर्न जरुरी छ। युवा दिवसका तयारीका सन्दर्भमा सञ्चारकर्मी, सरकारवाला, सङ्घ संस्थाहरू, अन्य सरोकार राख्ने मन्त्रालयको सहभागितामा विभिन्न चरणका समन्वय बैठकहरू सम्पन्न गरी साउन 28 गते प्रदेश युवा परिषदको कार्यालय बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको प्रमुख आतिथ्यतामा उद्घाटन कार्यक्रम गरिने निर्णय गरिएको उपाध्यक्ष चौलागाईले बताउनु भएको छ। यसैगरी साउन 29 गते जिल्ला युवा समिति मकवानपुरको समन्वयमा रक्तदान कार्यक्रम गरिने निर्णय भएको दावी गर्नुभयो। साउन 30 गते जिल्ला खेलकुद विकास समितिको समन्वयमा 5 किलोमिटर खुल्ला दौड प्रतियोगिता हुने उहाँको भनाइ छ। बागमती प्रदेशको युवाको चाहना र आवश्यकता अनुसार 2076 सालमा बागमती प्रदेश सभाले प्रदेश युवा परिषद ऐन 2076 बनाएको हो। सोही ऐनको दफा 31 ले दिएको अधिकार प्रयोग गरी बागमती प्रदेश सरकारले प्रदेश युवा परिषद नियमावली 2077 बनाएको छ। यसै ऐन र नियमावलीको आधारमा सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने गरेर प्रदेश युवा परिषदको कार्यालय 2078 सालमा स्थापना भएको सर्वविदित दिँदैछ। जस अनुसार सामाजिक विकास मन्त्रालयले 2078 असार 1 गतेका दिन कार्यकारी उपाध्यक्ष तथा असार 13 गतेबाट कार्यालय प्रमुख खटाई विधिवत रूपमा कार्यालय स्थापना भई कार्यालय उद्घाटनको क्रममा छ। अब आगामी दिनमा यस बागमती प्रदेशभित्रका युवाहरूको सर्वाङ्गीण विकासका लागि कार्यक्रमहरू यसै कार्यालयबाट सञ्चालन हुनेछ। राष्ट्रिय युवा परिषद ऐन 2072 र संशोधित राष्ट्रिय युवा नीति 2072, युथ भिजन 2025 तथा बागमती प्रदेश सरकार नीति तथा कार्यक्रम, बजेट वक्तव्य तथा सामाजिक विकास मन्त्रालयको मर्म र भावना अनुसार युवा जनशक्तिलाई समय अनुकूल सशक्तिकरण गर्दै पहिलो चरणमा शिक्षा, स्वास्थ्य, उद्यमशीलता तथा नेतृत्व विकासमा युवाहरूको भूमिका र परिचालनलाई मूल प्राथमिकतामा राखेर अगाडि बढ्ने प्रतिबद्धता यस प्रदेश युवा परिषदले व्यक्त गरेको छ। युवा विकास तथा परिचालनका लागि तयार गरिएको युथ भिजन 2025 ले परिलक्षित गरेका कार्यनीतिहरू क्रमशः पूरा गर्दै लैजाने यस कार्यालयले जोड दिनेछ। युवा दिवस र यसको इतिहास यो भनिरहनु पर्ला, अहिले नै भनिहाल्यो। अब नेपालमा युवा दिवसको सुरुवात पनि खास प्रोग्राम के गर्न लाग्यो सर? मैले प्रोग्रामको विषयमा अलिकति यो अन्तर्राष्ट्रिय युवा दिवस 2021 मनाउने सन्दर्भमा बागमती प्रदेश युवा परिषदको कार्यालयका योजनाहरू यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवस सप्ताहव्यापी रूपमा मनाउनका लागि
प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्षको अध्यक्षतामा 51 सदस्यीय मूल आयोजक समिति बनाइएको छ। युवा दिवसका तयारीका सन्दर्भमा सञ्चारकर्मी, सरकारवाला सङ्घ संस्थाहरू, अन्य सरकार राख्ने मन्त्रालयको सहभागितामा विभिन्न चरणका समन्वय बैठकहरू सम्पन्न गरी निम्न बमोजिमका कार्यक्रमहरू गर्ने निर्णय गरिएको छ। युवा दिवस सफलताको लागि सबै सरकारवाला सङ्घ संस्थाहरूसँग सहयोगको अपेक्षा गरिएको छ। मुख्य कार्यक्रमहरू हामीले निम्नानुसार तय गरेका छौँ। 2078-4-28 गते तदनुसार अगस्त 12 का दिन यस प्रदेश युवा परिषदको कार्यालय मुख्यमन्त्री श्री माननीय डोरमणि पौडेलज्यूको प्रमुख आतिथ्यतामा र माननीय सामाजिक विकास मन्त्रीज्यू सरस्वती बस्नेतज्यूको विशेष आतिथ्यतामा कार्यालय उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसै गरेर 4-29 गते रक्तदान कार्यक्रमको आयोजना गरिनेछ र उक्त रक्तदान कार्यक्रमको आयोजना जिल्ला युवा समितिको समन्वयमा गरिनेछ। 30 गतेका दिन खुल्ला म्याराथन प्रतियोगिताको खुल्ला 5 किलोमिटर दौड प्रतियोगिता हो। खुल्ला दौड 30 गतेका दिन खुल्ला दौड प्रतियोगिताको आयोजना गरिएको छ, जसको समन्वय जिल्ला खेलकुद विकास समितिले गर्नेछ। यसै गरेर 78-4-31 गतेका दिन चाहिँ कोभिड-19 संक्रमणको परिवेशमा बालबालिकालाई बालश्रमबाट जोगाउँ भन्ने आशयका साथ सामाजिक विकास मन्त्रालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ र त्यसको समन्वय बाल कल्याण समाज मकवानपुरको तर्फबाट गरिनेछ। यसै गरेर सब प्रिन्ट गर्ने 2078 साल 4 को महिना 32 गतेका दिन चाहिँ अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। त्यो अन्तर्क्रिया चाहिँ विशेष गरेर युवाको प्रश्न, प्रदेश युवा परिषदको भूमिका भन्ने स्लोगनमा एक कार्यकाल र के भन्छ त्यसलाई एक सेसन र अर्को चाहिँ युवा र शिक्षा विषय चाहिँ हाम्रो सामाजिक विकास मन्त्रालयको शिक्षा महाशाखा प्रमुख रुद्र अधिसरले आफ्ना कार्यपत्र प्रस्तुत गर्ने गरेर त्यो दिन चाहिँ अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। यसमा चाहिँ सरकारवाला बागमती प्रदेशभरिका युवाका क्षेत्रमा काम गर्ने स्टेक होल्डरहरूको त्यहाँ उपस्थिति रहनेछ। त्यसको सम्बन्धै शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले गर्छ। अनि अर्को चाहिँ 2078-5 को महिना 1 गतेको दिन वक्तृत्व कला प्रतियोगिता आयोजना गरिनेछ। वक्तृत्व कला प्रतियोगिता चाहिँ यही हाम्रो अन्तर्राष्ट्रिय युवा दिवसको स्लोगनसँग सम्बन्धित रहेर खाद्य प्रणालीमा रूपान्तरण, मानव र भूमण्डलीय स्वास्थ्यका लागि युवा नवप्रवर्तन भन्ने विषयमा आयोजना हुन्छ र यसको समन्वय हेटौँडा लेडी जेसिसले गर्नेछ। यसै गरेर 2078-5 को महिना 2 गते चाहिँ हामीले अनि 5 को महिना 2 गते हामीले समापन कार्यक्रम गर्नेछौँ। यो समापन कार्यक्रमसँग चाहिँ यो अन्तर्क्रिया कार्यक्रमको एउटा अवधारणा पत्र पनि सार्वजनिक गर्नेछौँ र सँगै सम्भावना रहँदासम्म हामीले धेरैवटा जिल्लामा स्वास्थ्यको क्षेत्रमा अग्रपङ्क्तिमा रहेर काम गरेका युवालाई, फ्रन्ट लाइनमा काम गरेका युवालाई सम्मान गर्ने तयारी पनि गरेको छौँ। सम्भव हुँदा हामी त्यसको लागि एउटा तयारी गरेका छौँ र त्यो गरेर त्यो दिन चाहिँ कार्यक्रम समापन गर्ने कार्यक्रम आयोजना गरिएको छ। मैले यही बेहोरा जानकारी गराउन चाहेँ। यसै गरी साउन 31 गते बाल कल्याण समाजको समन्वयमा कोभिड-19 संक्रमणको परिवेशमा बालबालिकालाई बालश्रमबाट जोगाउन ज्ञापन पत्र बुझाउने कार्यक्रम हुने उहाँको भनाइ छ। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत साउन 32 गते शिक्षाका लागि राष्ट्रिय अभियानको समन्वयमा अन्तर्क्रिया कार्यक्रम गरिने निर्णय भएको उहाँको दाबी छ। भदौ 1 गते हेटौँडा लेडी जेसिसको समन्वयमा खाद्य प्रणालीमा रूपान्तरण, मानव र भूमण्डलीय स्वास्थ्यको लागि युवा नवप्रवर्धन विषयमा वक्तृत्व कला कार्यक्रम हुनेछ। सप्ताहव्यापी कार्यक्रमको समापन भदौ 2 गते हुने कार्यकारी उपाध्यक्ष चौलागाईको भनाइ छ। कोभिड संक्रमणको जोखिम बढेको समयमा हुन गएको कार्यक्रम स्वास्थ्य सावधानी अपनाएर गरिने उहाँले बताउनु भएको छ। सुकुम्बासी समस्या समाधान आयोग खारेज गरेको विरोधमा मकवानपुरका किसानहरूले हेटौडाको मुख्य बजार क्षेत्रमा विरोध प्रदर्शन गरेका छन्।
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापनको लागि बनेको भूमि सम्बन्धी समस्या समाधान आयोगको विघटन विरुद्ध हेटौडामा अखिल नेपाल किसान महासंघले विरोध प्रदर्शन गरेको छ। नेकपा एमाले निकट अखिल नेपाल किसान महासंघले हेटौडामा विरोध र्याली प्रदर्शन गरेको हो। महासंघले एमाले पार्टी कार्यालयबाट बुद्धचोकसम्म विरोध र्याली निकालेको थियो। करिब 12 लाख अव्यवस्थित बसोबास गर्ने भूमिहीन सुकुम्बासी जनतामा भएको समस्यामा भूमि सम्बन्धी समस्या समाधान आयोगको विघटन गरेर सरकारले नालायक काम गरेको दलित, भूमिहीन तथा सुकुम्बासी समस्या समाधान आयोगका अध्यक्ष सम्राट तुम्बा हाम्फेले बताउनु भएको छ। वर्षौंदेखि रहेको भूमिहीन जनताका समस्या समाधान गर्नका लागि बनेको भूमि समस्या समाधान आयोग हालको सरकारले खारेज गर्नु खेदजनक भएको उहाँको भनाइ छ। आन्दोलनलाई कसरी प्रभावकारी बनाउने भनेर अखिल नेपाल किसान महासंघले बारम्बार छलफल गरिरहेको उहाँको दाबी छ। तत्कालै 15,000 परिवारलाई लाल पूर्जा, धनी पूर्जा वितरण गर्ने तयारीमा अवस्थामा रहेको अवस्था थियो। यसै अवस्थामा अहिले आएर यो सर्वोच्चको परामर्शबाट निरीक्षणको माध्यमबाट बनेको प्रधानमन्त्री देउपा सरकारले यसलाई तत्कालै खारिज गर्यो र यो भयो केन्द्रको भयो। त्यहाँ चाहिँ हाम्रो रामेश्वर राणा अध्यक्ष हुनुभएको जिल्ला स्तरको चाहिँ जुन आयोग छ त्यो आयोगले पनि सार्वजनिकरण गरेको छ। यो मकवानपुर जिल्लामा 40,469 चाहिँ भूमिहीनहरू, सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू छन्। तिनीहरूको तथ्याङ्क यहाँ प्रत्येक गाउँपालिकाको छ। भूमि सम्बन्धी समस्या आयोग नै खारेज भएको खबरले लालपुर्ज पाइन्छ भनेर आशा गरेर बसेका मकवानपुरका भूमिहीन नागरिकहरू चिन्तित बनेका छन्। त्यस्तै भूमि सम्बन्धी समस्या आयोग मकवानपुरले जिल्लाको 5वटा पालिकाहरूको लागत संकलन समेत गरिसकेको अवस्थामा आयोग नै खारेज हुनु दुःखद भएको भूमि सम्बन्धी समस्या आयोग मकवानपुरले जनाएको छ। सरकारले भूमि सम्बन्धी समस्या समाधानको विघटन गरेकोमा उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। हालको सरकारको यो कदमले 12 लाख भूमिहीन दलित, सुकुम्बासी जनताको पेटमा लात हानेको उहाँको भनाइ छ। किसानहरूको सहकारी र संयुक्त गर्ने हाम्रो योजना बन्दैछ। जस्तै अब यो अहिले फेरि पनि सरकारले नयाँ आयोग गर्ने भनेर भनिरहेको छ होइन। तपाईँहरूले आन्दोलन गरिरहेको छ। तपाईँको खास माग चाहिँ के हो? खासमा हाम्रो वर्षौँदेखिको जुनदेखिको भूमिहीनहरूको समस्या, सुकुम्बासीहरूको समस्या, अव्यवस्थित बसोबास गरेको समस्या अत्यन्त जटिल समस्याहरू देशको अत्यन्त जुन सरकारले जनमुखी सरकारले हाइली प्रायोरिटी दिनुपर्ने सरकार हो। तर विगतमा त्यसरी ध्यान दिएन। तर केपी ओलीको प्रधानमन्त्रीको सरकारले ध्यान दिएर यसले चाहिँ गम्भीरताको साथ यो समस्या समाधान गर्नैपर्छ भन्ने आयोग गठन भएको। यसले त्यसै अनुसार के उद्देश्य प्राप्ति गर्नको लागि यसले करिब 11,80,000 भन्ने 12 लाख जतिको सुकुम्बासीहरूको तथ्याङ्कहरू सङ्कलन गरिसकेको छ। र तत्कालै चाहिँ अहिले असोसम्ममा चाहिँ 15,000ले लाल पूर्जा वितरण गरेर रेडी बनाएको बेलामा तयार गरेको अवस्थामा सरकारले आगामी त त्यो त हाम्रो बजेटहरू बसेर छ। आगामी त अहिलेको परिस्थितिले, आजको ठोस परिस्थितिले, आजको वस्तुको परिस्थितिले किसानको भूमिहीन किसानहरूको अव्यवस्थित बसोबास गर्ने किसानहरूको माग के हुन्छ उहाँहरूको सम्पर्कको आधारमा हामी एडभान्स कार्यक्रम, योभन्दा एडभान्स कार्यक्रम राख्ला। यो त आज साङ्केतिक मात्रै हो, शुभारम्भ गर्छ। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग नै खारेज गरेपछि मकवानपुर जिल्लाका भूमिहीन र अव्यवस्थित 40,000 परिवारलाई समस्या परेको छ। जिल्लाका 5वटा स्थानीय तहका 40,469 जनाले आयोगमा निवेदन दिएका थिए। तर अरू 5वटा स्थानीय तहको निवेदन संकलनको काम सुरु गर्ने लाग्दा यो खारेजपछि समस्या भएको भूमि सम्बन्धी समस्या समाधान आयोग मकवानपुरले जनाएको छ। सुकुम्बासीलाई जग्गाको लाल पूर्जा दिनुको सट्टा वर्तमान सरकारले आयोग नै खारेज गरेको विरोधमा प्रदर्शन गरिएको अखिल नेपाल किसान महासंघ मकवानपुरका अध्यक्ष विष्णु दङ्गाले बताउनु भएको छ। नमस्कार, अखिल नेपाल किसान महासंघ मकवानपुर जिल्ला कमिटीको तर्फबाट हाम्रो आन्दोलन भनेको चाहिँ अहिले दोस्रो चरणको आन्दोलन हो। पहिलो चरण हामीले अस्ति 22 गते जिल्ला कमिटीको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई जिल्ला प्रशासन कार्यालय मार्फत हामीले ज्ञापन पत्र दिएर ध्यानाकर्षण गरायौँ। र दोस्रो चरणमा हामीले यो बोर्ड सभाको रूपमा हामीले यो कार्यक्रम गरेका छौँ। हाम्रो मुख्य माग भनेको चाहिँ जुन 12 लाखको हाराहारीमा लगत सङ्कलन भएर प्रत्येक गाउँ गाउँमा
गाउँपालिकाहरूमा चाहिँ अमिन समेत खटाएर जग्गा नाप्ने काम सुरु भइसकेको अवस्थामा एउटा उत्कर्षमा पुगिसकेको नीतिगत कार्यक्रमको लागि वर्तमान सरकारले आयोग नै खारेज गरिदिएर भलै राजनीतिक परिवर्तनसँगै व्यक्ति परिवर्तन गर्न सकिन्थ्यो। जहाँ आयोग नै खारेज गरिसकेको अर्थमा हामी यो सरकारले पुनः आयोग गठन गर्छ भन्नेमा कुनै पनि हालतमा विश्वस्त छैनौँ र उक्त आयोग गठन गरेर जहाँ पुगेको छ हाम्रो सुकुम्बासी व्यवस्थापनको काम त्यहीँबाट त्यसलाई कामलाई अगाडि लिएर नबढेसम्म हाम्रो यो आन्दोलन चाहिँ निरन्तर हुनेछ। यसका चरणहरू हामीले बैठक बसेर छलफल गर्नेछौँ। कोभिड महामारीको परिप्रेक्ष्यलाई हेर्दाखेरि हामीले यसलाई साङ्केतिक रूपमा पनि आन्दोलन गर्नेछौँ र यो माहौललाई हामीले मध्यनजर गर्दै यसको असरलाई मध्यनजर गर्दै अवस्था कस्तो आउँछ त्यही अनुसार हामीले आन्दोलनको रूपहरू चाहिँ परिवर्तन गर्छौँ र अब हामीले तेस्रो चरणको आन्दोलन भनेको चाहिँ प्रत्येक स्थानीय तहहरूमा हामीले ज्ञापन पत्र बुझाउने र त्यहाँ जनसभाहरू गर्दै जिल्लामा चाहिँ कोभिडको महामारीलाई हेरेर के गर्न सकिन्छ हामीले त्यो आन्दोलन गर्छौँ। हाम्रो मुख्य माग भनेको चाहिँ जब अहिलेको वर्तमान सरकारले आयोग गठन गरेर कामलाई त्यहीँबाट सुरुवात नगरेसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। नयाँ सरकारको कारण मकवानपुरमा मात्रै हजारौं भूमिहीन नागरिकहरूको सपना खेर गएको र नयाँ सरकारबाट जनताले यस्तो अप्रिय उपहारको आशा पक्कै पनि नराखेको उहाँको भनाइ छ। हालको सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेर भूमिहीन जनताको पेटमा लात हानेको साथै सरकारको यो निर्णयको विरोध गरिरहने उहाँको भनाइ छ। हामी आज यहाँ जम्मा हुनुको कारण एउटै मात्रै छ, त्यो हो जमिनको पूजा र अहिलेको सरकारलाई एउटा सन्देश दिन मात्रै हामी यहाँ आएका हौँ। सानो सन्देश किन भन्दाखेरि विगत 5 दशकभन्दा बढीदेखि हामी भूमिहीन सुकुम्बासी अवैध बसोबास दलितहरूले यो न्यायको लागि जुन विघटन भएको सरकारले जुन उठाइरहेको माग र अधिकार यो भूमिको सम्बन्धी चाहिँ नापजापको कामहरू सबै अगाडि बढिरहँदा पनि अब यो फल्ने बेलामा चाहिँ भोटमै काटिदिएर भोट हाल्ने क्रम भएको छ। अब यो हाम्रो किसानहरू यो सरकारलाई के सूचना दिन चाहन्छु भने अब यो सरकारले चलाउनु के अरे भूमि अधिकार मञ्च अथवा यो भूमि किसानले चलाउनु पर्ने हतियार कोदाली हल औजार जे जति छ, यदि अहिलेको यो हाम्रो मागलाई सुनवाई गरेन भने अबको यो कुदो कोदालोहरू बगैँचा बारी खेतमा चलाउने छैनौँ। हामी गएर सिंहदरबारमा गएर चलाउँछौँ। त्यसको लागि हामी यो सन्देश दिन आएका हौँ। यदि हाम्रो मागलाई यदि यो व्यवस्था गरेर तेलमा कान हालेर के अरे कानमा तेल हालेर यदि चुकाएर बस्छौँ भने हामी अब यो अहिलेको लागि यो थोरै मात्रै यहाँ उपस्थित भएको छौँ। यो देशैभरि नै हामी व्यापक यो रोडमा आउनेछौँ, उद्योग पत्ताहरू लिएर र हामी सदनमा पनि जानेछौँ। यसको लागि हामी सबैजना एकजुट भएर अगाडि बढ्नेछौँ भन्ने खालको सूचना पनि दिन चाहन्छु। र सरकार मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका र 4वटा गाउँपालिकाहरूमा पूर्जा वितरणको अन्तिम कार्यमै पुग्न लागिसकेको भूमि सम्बन्धी समस्या आयोग मकवानपुरले जनाएको छ। आयोगले संकलन गरेको तथ्याङ्क अनुसार हेटौडा उपमहानगरपालिकामा भूमिहीनको संख्या 3120 रहेको छ भने अव्यवस्थितको संख्या 6811 गरी कुल संख्या 9931 रहेको छ। त्यस्तै मकवानपुर गढी गाउँपालिकामा 187 भूमिहीन जनता रहेको पाइएकोमा अव्यवस्थित बसोबास गर्ने 3921 गरी भूमिहीन र अव्यवस्थित गरी कुल 4108 रहेको भूमि सम्बन्धी समस्या समाधान आयोग मकवानपुरले जनाएको छ। जिल्लाको मनहरी गाउँपालिकाले पनि आफ्नो पालिकामा रहेका भूमिहीन तथा अव्यवस्थित नागरिकको तथ्याङ्क संकलन गरिसकेको थियो। मनहरी गाउँपालिकामा 688 भूमिहीन नागरिक रहेकोमा अव्यवस्थित नागरिकको संख्या 7492 गरी कुल भूमिहीन तथा अव्यवस्थित नागरिकहरू 8180 रहेको लागत संकलन गरिएको भूमि सम्बन्धी समस्या समाधान आयोग मकवानपुरको तथ्याङ्क छ। त्यस्तै पूर्वी मकवानपुरको बागमती गाउँपालिकामा 80 परिवार भूमिहीन, 7020 परिवार अव्यवस्थित बसोबास गरी कुल 7100 नागरिकहरू भूमिहीन तथा अव्यवस्थित बसोबास गर्दै आइरहेको तथ्याङ्क रहेको आयोगले जनाएको छ।
भूमि सम्बन्धी समस्या समाधान आयोग मकवानपुरले जिल्लामा हालसम्म 5वटा पालिकाहरूबाट सङ्कलन भएको भूमि समस्याको लागत सङ्कलनको तथ्याङ्क अनुसार कुल 40,469 परिवार भूमि सम्बन्धी समस्या झेल्दै आएको पाइएको छ। बकैया गाउँपालिकामा 450 भूमिहीन परिवार रहेको तथ्याङ्क छ भने 10,400 अव्यवस्थित रूपमा बसोबास गर्दै आइरहेका नागरिकहरूको पहिचान गरी लागत सङ्कलन गरिएकोमा कुल 11,150 नागरिक रहेको भूमि सम्बन्धी समस्या समाधान आयोग मकवानपुरले जनाएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोग नै खारेज भएको खबरले लालपूर्जा पाइन्छ भनेर आश गरेर बसेका मकवानपुरका भूमिहीन नागरिकहरू चिन्तित बनेका छन्। बनकरिया होमस्टे। बनकरिया जाति नेपालको अति सीमान्तकृत जाति समुदाय हो। नेपालभरिमा यस जातिको जनसङ्ख्या जम्मा 81 मात्र रहेको छ भने घरधुरी सङ्ख्या जम्मा 21 छ। यस जाति समुदायमा जम्मा 2 जनाले मात्र एसएलसी पास गरेका छन् भने हाल 34 जना बालबालिका अध्ययनरत छन्। मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 4 मुसे धापमा बनकरिया बस्ती रहेको छ। यस धापमा बगर जस्तो जमिन रहेकाले कृषि उत्पादन राम्रो हुन्न। त्यसैले यहाँको उत्पादनले बनकरिया समुदायका लागि 3 महिना मात्रै खान पुग्छ। सरकारले लोपोन्मुख जाति समुदायको प्रवर्धन गर्न उपलब्ध गराउने मासिक 3,000 भत्ताले केही राहत त दिन्छ, तर समाज रूपान्तरणका लागि सो जागरण सहितको आर्थिक रूपान्तरण आवश्यक पर्ने देखेर मनहरी गाउँपालिकाले बनकरिया जातिका लागि आर्थिक उपार्जनको दिगो विकल्प तयार पारेको छ। बनकरिया होमस्टे। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आएर बास बसेको घरलाई मनहरी गाउँपालिकाले होमस्टेको रूपमा निर्माण गरिदिएको हो। यहाँको बनकरिया बस्तीको प्रचार प्रसार हुने तथा पर्यटन प्रवर्धन समेत गर्ने उद्देश्यले होमस्टे निर्माण गरिएको हो। नेपालमै लोपोन्मुख बनकरिया बस्ती हेर्न र उनीहरूको रहन सहन बुझ्नका लागि आउनेलाई बस्नका लागि सहज होस् भन्ने उद्देश्यले होमस्टे निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। मनहरी गाउँपालिकाको 8 लाख रुपैयाँ लगानीमा होमस्टे निर्माण गरिएको हो। गाउँपालिकाको सहयोगमा निर्माण गरिएको होमस्टेले समग्र बनकरिया बस्तीको झल्को दिनेछ। होमस्टेका लागि एउटै भवनमा 3वटा कोठा तयार गरिएको छ। होमस्टे निर्माणको काम सकिएको र अब तत्काल सञ्चालनमा ल्याइने तयारी छ। हामी अब तालिम पनि लिइसकेका छौँ। उहाँ गाउँपालिकाबाटै लगेर आदि के अरे 5-6 जना मान्छेलाई तालिम लगेर दिनु भइसकेको छ। अनि हामीले चाहिँ होमस्टे अब आर्थिक के अरे आर्थिक कमाउनु आर्थिकलाई नै गरेको कि खास गरी अब के अरे 3 महिने यो जग्गाले जम्मा 3 महिना पुग्छ खानको लागि। अनि त्यसपछि बाख्रा कुखुरा पाल्न थालेछ मैले। बाख्रा कुखुरा अहिले प्रायः सबैले छ सर, सबैले बाख्रा कुखुरा कम्तीमा नि 20-25वटा बाख्रा के अरे 20-25वटा कुखुरा 2-3टा बाख्रा गरेर 2-3टा बुङ्गुर एउटा बुङ्गुर गरेर पाल्न थालेछ। माछा पनि पाल्ने योजना चाहिँ छ, बनाउँदैछौँ पोखरीहरू। त्यसमा कहीँ अबबाट अनुदान आएको छैन? अनुदानहरू चाहिँ छैन सर अहिलेसम्म। पहिला चाहिँ म सानो हुँदाखेरि चाहिँ थियो अरे, अहिलेसम्म चाहिँ छैन। भर सुरु गर्दैछौँ। अब धेरै नै अब आर्थिक स्थिति साह्रै कम हुँदै गइसक्यो। अब कति सरकारको मात्रै मुख ताक्ने भनेर काम गर्दैछौँ। जम्मा जग्गा थोरै छ सर, त्यो 3 महिना खान पुग्ने हो। बाँकी 9 महिना त ज्याला मजदुरी गर्नुपर्ने स्थिति छ। अनि त्यसमा पनि आधी तरकारी खेती गर्यो। त्यसबाट नै जीवकोपार्जन गरिरहेछौँ। हाम्रो चाहिँ के अरे यो सञ्चालन चाहिँ अब सबैको सहमतमा चाहिँ हो, तर यो भित्र काम गर्ने यो यहाँनिर हेर्ने चाहिँ के अरे एउटा परिवारलाई जिम्मा दिएको छ। जस्तै अब सबैजना 21 जना नै आएर यहाँनिर काम गर्ने होमस्टेमा मात्रै हेर्ने भए त हुँदैन काम भनेर एकजना परिवारलाई म छु यहाँको, मैले पनि गर्छु। यसमा यो सर लगभग सबै भइसकेको छ। पानी जोडेर सामान राखेर अब उद्घाटन कहिले गर्नुहुन्छ? अब गाउँपालिकाको सरम्यामहरूसँग आउनुहुन्छ अनि त्यही ठेगान हुन्छ सर।
अरू पनि थप्ने योजना पनि बनाउँदैछौँ। हामी साथीहरूसँग पनि छलफल गर्दैछौँ। अब थप्ने यहीबाटै जाने भनेर अब कृषिहरू पनि गर्न थालेछौँ। हाम्रो तरकारी खेतीहरूदेखि लिएर कुखुरा बाख्राहरू सबै पाल्नको लागि भर्खर सुरु गर्दैछ। अब यहीबाट नै गर्छौँ सर। हामीलाई यो चाहिँ अब जग्गा त ठिकै छँदैछ सर। अब हाम्रो जग्गा पनि अहिलेसम्म जग्गा नाममा गरेर अब काम गर्ने सक्षम युवाहरूले अब काम गर्नेहरूलाई चाहिँ एउटा काम गरेर आफ्नै तलबबाट आफ्नो जीविकोपार्जन गर्न पायो हुन्थ्यो भन्ने सोच पालिरहेको छ। त्यो त आफू निर्वाहमुखी एउटा बेच्यो, चामल ल्यायो, पानी तेल ल्यायो, अब त्यही हो, पानीहरू सफा गर्ने ल्यायो, त्यसरी नै गरिरहेछौँ। अनि अब यस्तो जागिर भयो भने चाहिँ यति खाएर यति बचाउने भन्ने हाम्रो सोच हुन्छ नि त। अलिकति बचाएर भविष्यमा पनि केही गरौँ भनेर। अब अहिले यस्तो स्थितिले त अब कति छ कुखुरा बेच्ने, बाख्रा बेच्ने, फेरि पाल्ने, बाख्रा त्यसरी नै जीविकोपार्जन भइरहेछ। अहिले त खाने र लाउने मात्रै भइरहेछ क्या। अब भविष्यमा पनि त्यस्तो केही त गर्नु पर्ने, हेर्नु पर्यो नि। खाने लाउने मात्रै भएर त हुँदैन, जिन्दगी चल्दैन। अब साना भाइ बहिनीहरू बढ्दैछन्, त्यही भएर सक्षम कुन त्यो मान्छे कुन चाहिँ जागिरको योग्य छ त्यो अनुसारले जागिर दियो भने चाहिँ आफ्नो खुट्टामा आफै उभिएर काम गरेर खान्छन् वनकरीहरू भने। मनहरी गाउँपालिकाले वनकरिया बस्तीलाई बिस्तारै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लाने लक्ष्य लिएको छ। वनकरिया बस्तीमा उत्पादन भएको तरकारी, अन्न, फलफुलसँगै खोलाको माछा, त्यहीँको घट्टमा पिसेको पिठोको परिकार खुवाउने लक्ष्यका साथ होमस्टे निर्माण गरिएको हो। गाउँपालिकाले वनकरिया जातिलाई सिलाइ बुनाई, तरकारी खेती लगायतका तालिमहरू उपलब्ध गराउँदै आएको छ। त्यस्ता तालिमका कारण वनकरियाहरू अहिले आफ्ना बारीमा तरकारी, फलफुल, मकै आधुनिक तरिकाले लगाउन थालेका छन्। त्यस्तै बाख्रा, कुखुरा तथा माछा पालन समेत गर्न थालेका छन्। त्यसरी लगाउँदा उत्पादन वृद्धि भएको छ भने उत्पादनले बजार समेत पाएको छ। गाउँपालिकाले हाललाई पर्यटक राख्नका लागि 3वटा कोठा भएको एउटा मात्र घर तयारी गरेको भए पनि पर्यटक आगमनको संख्या हेरेर आगामी वर्षमा पनि यो बस्तीका अन्य घरहरूलाई समेत होमस्टेको रूपमा विकास गर्न पालिका तयार छ। गाउँपालिकाले होमस्टेलाई व्यवस्थित रूपमा सञ्चालन गर्न 5 जनालाई होमस्टे सञ्चालन तालिम दिएको छ भने होमस्टे सञ्चालन गर्नका लागि छुट्टै समिति बनाएको छ। चुरेको जंगलमा फिरन्ते जीवन बिताउँदै आएका लुपुनमुख आदिवासी वनकरिया समुदाय कबुलियती वनमा बस्न थालेको 23 वर्ष मात्र भएको छ। पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने मनहरी 4 हाँडीखोला स्थित मुसेधापमा सरकारले 20 वर्षका लागि उपलब्ध गराएको 9 हेक्टर जमिनमा उनीहरू बस्दै आएका छन्। वनकरियालाई पक्की घर बनाइदिने सरकारी आश्वासन पनि सरकारकै नीतिका कारण पूरा हुन सकेको छैन। सीमान्तकृत समुदायलाई घर बनाइदिने भनिए पनि जग्गा आफ्नो हुनुपर्ने जनता आवास कार्यक्रमको मापदण्डका कारण वनकरिया बस्ती समेत बन्न सकेको छैन। लिजमा बसेका उनीहरूको नाममा भवन निर्माणका लागि आएको बजेट आफ्नो नाममा जग्गा नभएका कारण पटक पटक फ्रिज भएर गएको छ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।